नेपाली साहित्यमा विश्वेश्वर प्रसाद कोइरालाको एकदम ठुलो योगदान छ। राजनीतिमा हामी विश्वेश्वर प्रसाद कोइरालालाई बिपी र साहित्यमा विश्वेश्वर प्रसाद कोइराला भनेर चिन्छौँ। सरले त बिपीको बारेमा थुप्रो कुरा लेख्नु भएको छ, समीक्षा गर्नुभएको छ। यहाँ एउटा कुशल प्रशासक मात्र नभएर एउटा कुशल साहित्य अध्येता र समीक्षक लेखक पनि हो। त्यसैले सरले बिपीलाई कसरी बुझ्नु भएको छ, बिपीको बारेमा बताइदिनु न। मैले त हामी सानो मैले बिपीसँग मैले व्यक्तिगत सम्पर्क गर्न पाइनँ। म सानो हुँदा नै उहाँको चाहिँ वैकुण्ठवासको हो, त्यस कारणले गर्दा मैले विश्वको विषयमा चाहिँ प्रत्यक्ष त सम्पर्क गर्न पाइनँ। तर प्रत्यक्ष सम्पर्क गर्न नपाए तापनि कृति मार्फत उहाँलाई मैले अध्यपान्त पढेँ। तिन घुम्ती, सुमनिमा, पहिला त मैले सुमनिमाबाट सुरु गरेँ। उहाँलाई त्यो कोर्समा पनि पढ्न पर्थ्यो, मैले सुमनिमा पढेँ। सुमनिमामा पुलुमा र सोमदत्तको कथा, नेपाली संस्कृति होइन, दुई प्रकारको संस्कृतिको फ्युजन गरेको र मनोवैज्ञानिक कुराहरू देखेँ मैले पहिलो पक्ष। दोस्रो पक्ष तिन घुम्ती हेरेँ। जब विश्वेश्वर प्रसाद कोइराला जेलमा हुनुहुन्थ्यो, तिन घुम्तीमा एउटा नारीका तिनवटा मोडहरू, नारीका एउटा चाहिँ उकुस मुकुस द्वन्द्व, नारीको भूमिका, तिन प्रकारको नारीको मोडको कुराहरू मैले भेटेँ। र त्यसबाट अरू कथाहरू पनि मलाई लाग्छ, कथामा पहिला उहाँले चन्द्रवन्दना लेख्नुभयो, नेपाली उस नेपालीमा लेखिएको उहाँको पहिलो कथा भनेको चाहिँ चन्द्रवन्दना थियो। त्योभन्दा अगाडि पनि उहाँले चाहिँ हंस भन्ने पत्रिकामा चाहिँ उहाँ विद्यार्थी हुँदा बनारसमा उहाँले चाहिँ उहाँ भन्ने कथा लेख्नुभएको थियो, तर त्यो हिन्दी भाषामा थियो। र हिन्दी भाषामा भारतमा चाहिँ उहाँको चाहिँ जब उहाँको चाहिँ चिनजान शान्तिप्रिय द्विवेदीसँग भयो, शान्तिप्रिय द्विवेदीले नै उहाँलाई चाहिँ प्रेमचन्द जस्तो महान साहित्यकारसँग चिनजान गराइदिनु भयो। त्यो बेलादेखि उहाँमा चाहिँ त्यतिखेर नै उहाँ चाहिँ दुई प्रकारको साहित्य पढ्नु हुँदो रहेछ, एउटा रसियन साहित्य, एउटा फ्रेन्च साहित्य। फ्रेन्च साहित्य र रसियन साहित्य, एन्थनी चेखोभको कुराहरू, टल्स्टयको कुराहरू होइन, जापाल सार, अल्बर्ट कामु, यस्ता महान साहित्यकारहरूको चाहिँ कुराहरूबाट उहाँलाई चाहिँ एउटा जीवन, अस्तित्व, मनोविज्ञान, सामाजिक संस्कृति, मानिसभित्रको चाहिँ मनोविज्ञानको चाहिँ विश्लेषण गर्ने चाहिँ सानैदेखिको उहाँहरूको चाहिँ त्यो एक प्रकारको उत्कण्ठा, एक प्रकारको अभिष्ट उहाँमा डेभलप भएको रहेछ, आसक्ति डेभलप भएको रहेछ, विकास भएको रहेछ। त्यो कुराहरू मैले बुझेँ र मैले पछि बुझ्दै जाँदाखेरि उहाँको चाहिँ हेटलर युद्ध हेरेँ, शान्ति र युद्धको द्वन्द्व छ त्यस होइन, मोदी आइन, दुईवटा धर्मको बिचमा विषयको कुराहरू होइन, श्वेत भैरवी, चन्द्रबन्ध, बदना लगायतका कथाहरू हामीले हेऱ्यौँ भनेदेखि चाहिँ एउटा संस्कृति, मनोविज्ञान, वर्गीय लैङ्गिक विभेदका कुराहरू र विशेष त मनभित्रको छटपटावट, मानसिक गुहापोहरू उहाँले चाहिँ पोख्नु भएको रहेछ। यी सबै कुराहरू गर्दाखेरि मलाई चाहिँ के लाग्यो त भन्दा चाहिँ अरू साहित्यकारहरूले, अरू साहित्यकार, महान साहित्यकार, मलाई मनपर्ने साहित्यकार गुरुप्रसाद मैनाली, विश्वप्रसाद कोइराला, पारिजात, लक्ष्मीप्रसाद देवकोटा म औधी मन पराउँछु। उहाँहरूको एक एकवटा विशेषताहरू हेर्दाखेरि चाहिँ मैले गुरुप्रसाद मैनालीको चाहिँ सामाजिक यथार्थवादको कुराहरू, महाकवि लक्ष्मीप्रसाद देवकोटाको स्वतन्त्रवाद, निजत्वको कुराहरू होइन, निजत्वको प्रकाशन हुन्छ उहाँको चाहिँ निबन्धहरूमा, उहाँको काव्यहरूमा, काव्यिक चेत त्यस्तो प्रकारले डेभलप भएको छ भनेदेखि पारिजातमा एउटा अस्तित्वको खोजीको कुराहरू, कहिलेकाहीँ निरीश्वरता हामी देख्न सक्छौँ। विश्वेश्वर कोइरालाको त साहित्यमा चाहिँ मैले के भेटेँ त भन्दाखेरि चाहिँ मनभित्रको मान्छे, मन बाहिरको मान्छे भन्दा पनि मनभित्रको मान्छे। राजनीतिमा उहाँले भौतिकवादी भौतिकवादलाई अवलम्बन गर्नुभयो, द्वन्द्वात्मक भौतिकवादबाट उहाँले शिक्षा लिनुभयो र अन्तत साहित्यमा चाहिँ उहाँले मनभित्रको मानिस, मनभित्रको मानिसले खोजेको चाहिँ चेतना, उन्मुक्तिका कुराहरू मैले त्यो चन्द्रवन्दनामा हेरौँ कि, मधेसतिरमा हेरौँ कि होइन, मास्टरबाजीमा हेरौँ कि, अथवा चाहिँ हामीले चाहिँ मोदी आइनमा हेरौँ कि, हिटलर युद्धमा हेरौँ कि, सुमनिमामा हेरौँ कि, एक प्रकारको चाहचेत बाहिर आउन खोजेको हामी देख्छौँ। त्यो मनोवैज्ञानिक चेत त्यो हुनसक्छ, यो चाहिँ तपाईँको चाहिँ फ्राइडी मनोविज्ञानको प्रभाव विश्वेश्वर कोइरालामा थियो होला होइन, किनभने सामान्यतः हामी के देख्छौँ त विश्वका कथाहरू पढ्दाखेरि के देख्छौँ त भन्दाखेरि अवचेत तहको चाहिँ अवचेत तहको चाहिँ तपाईँको चेतना चाहिँ उकुस मुकुस भएर बाहिर आउन खोजेको देख्छौँ हामीले। मैले चिनेको विश्वेश्वर कोइराला एउटा महान साहित्यकार हुँदाहुँदै पनि त्यो साहित्यको मनभित्रको मानिसलाई बाहिर उजागर गर्ने गुरुप्रसाद, रमेश विकल, दौलत विक्रम विष्टहरूले एक प्रकारले अभिव्यक्त गर्नुभयो, पारिजातले अर्को प्रकारको अभिव्यक्त गर्नुभयो, लक्ष्मीप्रसाद देवकोटा चाहिँ स्वच्छतामा बैलीमा उड्नु हो, विश्वेश्वर कोइराला चाहिँ तपाईँको चाहिँ मनभित्रको मान्छेका साना साना जस्ताहरू, सानो सानो कुराहरू, मान्छे कसरी मनभित्र तपाईँको चाहिँ
गुटबुटेको हुन्छ, मनभित्र पोखिन सकेको हुँदैन, पोखिन सकेन भने मान्छे विस्फोट हुन्छ, मान्छे बौलाउँछ, होइन? त्यो प्रकारको दमित इच्छाको मुक्ति खोज्ने कुराहरू चाहिँ अथवा त्यसलाई चाहिँ बाहिर ल्याउने कुराहरू चाहिँ उहाँले गर्नुभएको छ जस्तो मलाई लाग्छ। सरले विश्वेश्वर प्रसाद कोइरालाको साहित्यलाई केस्रा केस्रा पारेर केलाउनु भएको छ, समीक्षा गर्नुभएको छ, अध्ययन गर्नुभएको छ। जस्तो उहाँलाई भनिन्छ, बिपीलाई साहित्यमा अराजक सम्राटको रूपमा लिइन्छ, तर उहाँलाई त्यसरी अर्थ्याइएको पाइँदैन अहिले। सरले कसरी व्याख्या गर्नुहुन्छ? उहाँ आफैले पनि के स्वीकार्नु भएको छ त भन्दा चाहिँ, म राजनीतिमा यस प्रकारको व्यक्ति हो भने साहित्यमा म अलिकति अराजक छु पनि भन्नुभएको छ। त्यो अराजक उहाँले भन्दा खोजिँदा पनि कला कहिले पनि अराजक हुँदैन, साहित्यमा त कला अभिव्यक्ति हुने हो। अथवा चाहिँ उहाँको कलामा चाहिँ, उहाँको साहित्यमा चाहिँ मैले के देख्छु त भन्दा चाहिँ एउटा विवेचना देख्छु, होइन, एउटा विचरण देख्छु र अर्को चाहिँ विरेचन देख्छु मैले, होइन। विरेचनले भित्र रहेका गुम्साईहरू चाहिँ बाहिर पोख्नु खोजेको अथवा चाहिँ आँसु पोख्नु खोजेको, मनभित्रको छटपट पोख्नु खोजेको देख्छु। त्यस कारणले गर्दाखेरि मैले कला एउटा तपाईँको चाहिँ अनुशासनहीन रूपमा चाहिँ परजाने होइन कि स्वयं व्यक्तिलाई त्यसले अनुशासित बनाउँछ, तर निजत्वले चाहिँ जब चाहिँ तपाईँको चाहिँ उन्मुक्ति पाएन भनेदेखि त्यो बेलामा एउटा उकुस मुकुस मनभित्र रहन्छ र व्यक्तिलाई कतिपय अवस्थामा विकृत बनाउने, व्यक्तिलाई कतिपय छेद विच्छेद बनाउने कुराहरू गर्छ। त्यो स्थिति नआओस् भनेर नै विश्वेश्वरले आफूलाई चाहिँ अराजकतावादी भन्न खोज्नुभएको। कतिपय विद्वानहरूले विश्वेश्वर प्रसाद कोइरालाको कलाकारिताको, कथाकारिताको, औपन्यासिक आख्यानकारिताको चाहिँ अधिमूल्यन गरेका छन्, कतिपयले चाहिँ अवमूल्यन गरेका छन्। हामी चाहिँ अवमूल्यन वा अधिमूल्यनको रूपबाट हामी हेर्दैनौँ, विशुद्ध कलात्मक रूपबाट हेर्दाखेरि, विचार वैचारिक दृष्टिकोणबाट, जीवन दृष्टिको रूपबाट हामीले हेर्दाखेरि चाहिँ उहाँले अभिव्यक्त गरेका कुराहरू हेर्दाखेरि चाहिँ उहाँलाई हामी कलावादी, बहुत कलावादी व्यक्ति। त्यो कला पनि कस्तो त भन्दा चाहिँ नेतृत्वको प्रकाशन गर्ने, आत्माको अभिव्यञ्जन गर्ने कलाकारको रूपमा हामीले देख्न सक्छौँ। त्यस कारणले मैले उहाँलाई भनिएको जस्तो अराजकतावादी कहिले पनि पाउन सकिनँ। कलाको स्वयं, कलाले स्वयं अनुशासनको रेखा कोर्छ भन्ने कुराहरू स्पष्ट देखेँ। र अर्को उहाँको चाहिँ केस्रा केस्रा साहित्यको केस्रा केस्रा खेलाउँदा मलाई चाहिँ के लाग्छ त भन्दाखेरि चाहिँ विश्वप्रसाद कोइराला आफैमा एउटा चाहिँ राजनीतिको धरोहर व्यक्तित्व, विचारको प्रजातान्त्रिक समाजवादको व्याख्याता, राजनीतिको एउटा टावरिङ फिगर, सगरमाथा जत्रै व्यक्तित्व नेपालको लागि, किनभने नेपालमा आधा शताब्दी राजनीति नै विश्वको वरिपरि घुमेर बस्यो, कि सपटमा कि विरोधमा। त्यस कारणले गर्दा तर उहाँको साहित्यमा हामीले त्यो देख्दा हेर्दाखेरि के देख्छौँ त, राजनीतिबाट अलिकति पनि तपाईँको आग्रही छैन, राजनीति छुट्टै पाटोतिर गइरहेको छ, दुईवटा किनारा, विश्वले एउटा मूल प्रभावमा बग्रिनु गएको छ, एउटा किनाराबाट राजनीति जान्छ, अर्को किनाराबाट साहित्य जान्छ। त्यो राजनीति र साहित्यको भेट कहिले पनि हुँदैन। त्यस कारणले चाहिँ उहाँलाई मैले के भन्छु त भन्दा चाहिँ, एकदम तपाईँको चाहिँ स्वतन्त्रतावादी साहित्यकार, तर वस्तुवादी राजनीतिकी, होइन, समाजवादी चिन्तक, यसरी मैले बुझ्ने गरेको छु। एकपटक उहाँलाई चिन्नुभएको केही समय उहाँको प्रेस पनि हेर्नुभएको, गोर्खापत्र संस्थानको अध्यक्ष भइसक्नुभएको माथवर सिंह बस्नेतसँग मैले संवाद गरेको थिएँ। अनौपचारिक भेटमा मैले उहाँलाई चाहिँ तपाईँले बिपीलाई कसरी चिन्नुहुन्छ, एक दुईवटा किस्सा सुनाइदिनुहोस् न भन्दा, उहाँले एकपटक के भन्नुभएको थियो भने, टेबुलमा विश्वेश्वर प्रसाद कोइरालाले एउटा कलेजको बुक राख्नुभएको थियो, त्यो बुकमा, त्यो बुक उहाँले पढिराख्नु भएको थियो। मैले सोधेँ, तपाईँ यति यति ठुलो अध्येता, तपाईँले एउटा कलेजको बुक पढिराख्नु भएको छ, त्यसको अर्थ चाहिँ के हो भन्दा, उहाँले उत्तर दिनुभएको थियो अरे, मैले यो कलेजको बुक पढ्दा सिङ्गो न्युङ एजका मान्छेहरू, विद्यार्थीहरूको मनोभाव बुझ्छु, मैले यो बुकबाटै देशभरिका विद्यार्थीहरूको मनोभावलाई बुझ्न सक्ने भएको कारणले मैले यो बुक पढिरहेको छु भन्नुभएको थियो अरे। अहिले हामी लक्ष्मीप्रसाद देवकोटा, भीमनीति तिवारीहरूलाई सम्झिन्छौँ, बिपी कोइरालाहरूलाई सम्झिन्छौँ, तर पछिल्लो पुस्ताका साहित्यकारहरूलाई हामी त्यति सम्झिन सकिरहेको छैनौँ। अझै पनि बिपीको साहित्यलाई हामी अहिलेको समय सापेक्ष भन्दा पनि सदियौँ वर्षसम्म त्यो जीवन्त नै रहन्छ भनिरहेछौँ, होइन। हामीले त्यसरी बिपीलाई सम्झिरहँदा पछिल्लो समय नेपालको साहित्य अलिकति कमजोर हुँदै गएको, धरातलीय कुराहरू, यथार्थताहरू अध्ययन गर्न नसकिरहेको, या के लाग्छ सर? अहिले साहित्यमा व्यक्तिहरूलाई साहित्य लेख्नलाई बहुत अभिरुचि छ, तर अध्ययन छैन। कलाकारिता पनि कतिपय साथीहरूको चाहिँ, कतिपय हाम्रा समयका साथीहरूको, हामीभन्दा पछिका साथीहरूको कलाकारितामा, साहित्यमा बहुत आउनुभएको छ, एउटा प्रविधिले पनि उहाँहरूलाई सघाएको छ, तर उहाँहरूको अधिकांशको तपाईँको चाहिँ अभिव्यक्ति, अधिकांशको चाहिँ कथानकता, अधिकांशको चाहिँ तपाईँको लेखाइ, अधिकांश तपाईँको चाहिँ सौन्दर्य शिल्पी कुराहरू हेर्दाखेरि हामी के देख्छौँ त भन्दाखेरि चाहिँ,
त्यस्ता कालजयी विचार कालजयी तपाईँको चाहिँ दृष्टिकोण दिन सक्नुभएको अहिलेका जस्तो अधिकांश साहित्यकारहरूले केही साहित्यकारहरू बेजोड हुनुहुन्छ अहिले पनि कतिपय साहित्यकारहरू प्रचार अथवा प्रकाशनको माध्यमबाट गुटमुटेर बस्नुभएको छ लुकेर बस्नुभएको छ जो स्वतःमा देखेका साहित्यकार हुनुहुन्छ पुरस्कार पाउने साहित्यकार हुनुहुन्छ अथवा आफूलाई साहित्यकार भनेर दावा गर्ने साहित्यकार हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति सेलिब्रेसनमा जाने तपाईँको लेख्ने साहित्यभन्दा हेर्ने साहित्य पढ्ने साहित्यभन्दा प्रचार गर्ने साहित्य यतातिर हामीले बढी देखेका छौँ त्यस कारणले गर्दा साहित्यका विविध विधा अविधाहरू बिस्तार तपाईँको चाहिँ बिस्तारै विकास भएको विधाबाट अविधातिर गइरहेको कथा भनेर चाहिँ कवितातिर गइरहेको कविता भनेर कथातिर गइरहेको होइन यस्ता प्रकारको च्यासमिसी कुराहरू हामीले देख्न सक्छौँ त्यस कारण चाहिँ विशेष जस्ता व्यक्तित्वहरूले चाहिँ हामीले भेट्नको लागि चाहिँ ठुलो अध्ययन गर्नुपर्दो रहेछ मलाई रमेश विकलको मैले यस वर्ष एउटा चाहिँ अनुसन्धात्मक कृति लेखेको थिएँ त्यो कृति लेख्दाखेरि रमेश विकलका 55 कृति मैले पढेँ 55 कृति पढ्दाखेरि एक ठाउँमा उहाँले मलाई के उहाँले के भन्नुभएको रहेछ त भन्दाखेरि चाहिँ मलाई एउटा कथा लेख्नको लागि मलाई राम्रोसँग एउटा कथा लेख्नको लागि 3 महिना लाग्छ भन्नुभएको रहेछ 3 महिना तर अहिलेका साथीहरूले त एक दिनमा 3 कथा लेखिदिनुहुन्छ 3 कविता लेखिदिनुहुन्छ होइन गद्य कविता लेखिदिनुहुन्छ पद्य कविता लेखिदिनुहुन्छ पद्यमा लयात्मकता होला भाव छैन गद्यमा चाहिँ तपाईँको चाहिँ जुन अडिनु पर्ने सांसारिकता हुनुपर्थ्यो कलाकारिता हुनुपर्थ्यो त्यो कुराहरू हामी देख्दैनौँ अक्षरहरूको भारी लालित्य छैन अक्षरहरूको भारी छ जीवन दृष्टि छैन र वस्तुपरक भन्दा पनि अलिकति चाहिँ तपाईँको चाहिँ यता त्यता रपुगरहरूको कुराहरू बढी पाउन सक्छौँ हामीले त्यस कारणले गर्दा विशेष जस्तो व्यक्तिले एउटा पात्र उभ्याउनुहुन्छ समाजलाई एउटा सानो विषयवस्तुबाट चाहिँ टिपेर त्यो सानो विषयवस्तुलाई विस्तृतीकरण इन्लार्ज गर्दै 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 त्यो व्यक्तिको चाहिँ तपाईँको चाहिँ ठुलो चाहिँ धरातलमा प्रवेश गरेर फेरि खुम्च्याएर चाहिँ तपाईँको एउटा आरोहमा पुर्याएर फेरि तल चाहिँ उत्कर्षमा पुर्याएर झार्नुहुन्छ र कथा टुङ्ग्याउनुहुन्छ हामी उपन्यास हेरौँ कि कथा हेरौँ कि यति ठुलो चाहिँ एउटा चाहिँ शक्ति हामी पाउन सक्छौँ र उहाँलाई त्यो शक्ति प्राप्त गर्नको लागि दुई प्रकारका कुराहरूले मलाई चाहिँ हेल्प गर्यो सहयोग गर्यो भन्छु मैले एउटा त उहाँ चाहिँ सानै जीवनदेखि उहाँले चाहिँ अन्डर खानु पर्यो होइन ठुलो परिवारमा जन्मेर पनि एउटा चाहिँ चेतनाको कारणबाट हुनसक्छ किन्द्रप्रसाद कोइरालाको परिवारले अलि बढी दुःख पायो कहिले सिराको माडर कहिले चाहिँ दुम्जा कहिले चाहिँ विराटनगर कहिले चाहिँ गोग्रा कहिले चाहिँ बनारस कहिले दरभङ्गा कहिले चाहिँ तपाईँको चाहिँ उटी कहिले तपाईँको कहाँ विभिन्न ठाउँमा उहाँको धेरै जसो जीवन त निर्वासनमै बित्यो वा जेलमा बित्यो यस कारणले गर्दा त्यो बेलामा उहाँले जीवनलाई चाहिँ राम्रोसँग केलाउन पाउनु किनभने जेलमा बस्दा त उहाँको साथी भनेको किताब र अक्षर र चिन्तन त हो नि त अरू को थियो र नि त र विदेशमा बस्दाखेरि पनि उहाँको चाहिँ तपाईँको चाहिँ बनारसको मैले उहाँको चाहिँ आत्मकथा उहाँको जेल जर्नल उहाँको आफ्नो कथा हेरेको थिएँ त्यो हेर्दाखेरि मैले के देखेँ त भन्दाखेरि चाहिँ जब उहाँलाई चाहिँ उहाँ त एकदमै अन्तर्मुखी स्वभावको मानिस हुँदो रहेछ अन्तर्मुखी स्वभावको साह्रै अन्तर्मुखी जब उहाँको आमाले चाहिँ यो हजुरआमाले यो त बाबु त निकै चाहिँ साहसिलो छ भनेपछि उहाँ साहस देखाउन अगाडि बढ्नुहुँदो रहेछ साहसिलो कामहरू गर्ने जोखिम बढी लिएर कामहरू गर्ने त्यसले उत्साह बढाउँदै गयो कुहिरोको चाहिँ एकपटक चाहिँ उहाँले चाहिँ कुचुबु लगाएर बस्नुभएको रहेछ उहाँले चाहिँ बादलहरू उडेर आएको देख्नुभएछ त्यो बादलहरू उडेर आएको चाहिँ चित्र कोर्नुभएछ चित्र कोरेको जस्तो गर्नुभएछ केही शब्द पनि कोर्नुभएछ जब शान्तिप्रिय दुविदीले त्यो कुराहरू देख्नुभयो उहाँले के भन्नुभयो पछि धेरै मित्रता पनि भयो शान्तिप्रिय प्रिय दुविदी चाहिँ विश्व कोइरालाको उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ कति राम्रो कथा यसलाई त प्रकाशन गर्नुपर्छ भनेर उहाँले प्रकाशन गरिदिनु भयो होइन प्रकाशन गरिदिइसकेपछि त त्यो धेरै कथा थिएन त्यो विश्व आफैले भन्नुहुन्छ त्यो कथै थिएन त्यसमा कवि त्यसमा कलाकारिता पनि थिएन मलाई चाहिँ हौस्याइएको थियो त्यसले मलाई ठुलो प्रेरणा गर्यो भन्नुहुन्छ त्यसले गर्दा उहाँको आत्मविज्ञानलाई मनोविज्ञानलाई चाहिँ शान्तिप्रिय द्विवेदीले चाहिँ तपाईँको उकेरा दिनुभयो त्यो उकेरा दिइदिइसकेपछि प्रेमचन्द्रसँग चिन्तन भयो उहाँको 4-5 चाहिँ हिन्दी पत्रिकासँग उहाँको चाहिँ उठबस भयो त्यो उठबस भइसके पछाडि चाहिँ उहाँको धारावाहिक रूपमा चाहिँ हिन्दी साहित्य र अङ्ग्रेजी साहित्यबाट उहाँले चाहिँ लेखन गर्न सुरु गर्नुभयो र पछि 1992 उहाँले चाहिँ तपाईँको चाहिँ नेपाली साहित्यमा नेपाली भाषाको साहित्यमा पनि हात हाल्नुभयो मैले चाहिँ यसरी हेर्दाखेरि मैले के देख्छु त भन्दा चाहिँ उहाँलाई स्वदेश घुम्नुभयो विदेश घुम्नुभयो जेलमा बस्नुभयो घरभित्र चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ पीडा भोग्नुभयो होइन घरायसी पीडा बाबुको बुबाको जागिरको पीडा दाइहरूको पीडा आमाहरूको पीडा यो सबै कुराहरूले गर्दा साथीको पीडा यो सबै कुराहरूले गर्दाखेरि चाहिँ एउटा बाल चाहना बाल एउटा उत्कण्ठा पुरा नभएको बाल रहर पुरा नभएको सबै कुराहरूले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ परिष्कृत साहित्य सृजना गर्नको लागि उहाँलाई चाहिँ एउटा चाहिँ आधार बन्यो जग बन्यो त्यही जगमा रहेर विश्व कोइरालाले
बाह्र तेह्रवटा कृतिहरूलाई उल्लेखनीय कृति नेपाली साहित्यमा दिन सक्नुभयो। धेरै कृतिहरू चाहिँदैन, कतिपय साहित्यकारहरूले धेरै कृतिहरू दिनुभएको छ। सुम्निमा नै नेपाली तपाईँको चाहिँ तिन गुम्ती सुम्निमा, अझ म त सुम्निमा भन्छु, कति ऐतिहासिकता छ त्यसमा, कति श्लीलता छ, कति सांस्कृतिक तपाईँको चाहिँ पक्षहरूमा त्यसको विश्लेषण छ। नारी मनोविज्ञान कसरी आएको छ, दुईवटा चाहिँ संस्कृतिको चाहिँ फ्युजन कसरी गराउन खोजिएको छ, सामाजिक बार र अवरोधहरूलाई कसरी व्याख्या गरिएको छ, एउटा उत्कृष्ट कुराहरू भन्छु मैले। तिन गुम्ती त्यस्तै हो भन्ने भन्दाखेरि चाहिँ चन्द्रवन्दना त्यस्तै छ, मधेसतिर त्यस्तै छ। भनिसकेपछि चाहिँ यी सबै कुराहरू हेर्दाखेरि हामीले के देख्छौँ त भन्दा चाहिँ सानो कुरा, एउटा विद्यार्थीको जीवन, एउटा कक्षामा चाहिँ शिक्षकले चाहिँ गाली गर्यो भनेदेखि अथवा माया गर्यो भनेदेखि त्यसले विद्यार्थीलाई कस्तो असर पर्छ। आमाले बालबच्चालाई माया गर्दा वा अलिकति तपाईँको चाहिँ हेला गर्दाखेरि चाहिँ कस्तो मनोविज्ञानमा प्रभाव पर्छ भन्ने विषयवस्तु चाहिँ उहाँका अक्षरहरूले त्यसलाई हुबहु अभिव्यक्त गर्न सकेको छ, किनभने उहाँले अक्षरमा जीवन दिन सक्ने शक्ति उहाँले प्राप्त गर्नुभएको थियो। धेरै साहित्यकारहरूले त्यो प्राप्त गर्न सक्दैन। अक्षरको खेती त धेरैले गर्छन्, तर अक्षरलाई जीवन दिन सक्ने, कालजयी बनाउन सक्ने, जीवनत्व दिन सक्ने अथवा चाहिँ एउटा चाहिँ लाइभ कला लेख्ने मान्छेहरू चाहिँ थोरै छन्। त्यसपट्टिमा चाहिँ विश्वकर्मालाई पनि नेपाली साहित्यको एउटा व्यक्ति बन्नुभयो भन्ने मलाई लाग्छ। सामाजिक मनोविज्ञानमा उहाँ पोख्त हुनुहुन्थ्यो, यहाँले भने जस्तै राजनीतिक मनोविज्ञानमा उहाँ पोख्त हुनुहुन्थ्यो, र यौन मनोविज्ञानमा पनि उहाँ बलियो सर्जक हो। नेपाली साहित्य बजारमा अहिले पनि बेला बखत चर्चा गरेको सुनिन्छ, विश्वेश्वर प्रसाद कोइरालाको जतिको यौन मनोविज्ञान त्यसपछि कसैले लेख्न सकेन, अहिलेसम्म पनि त्यो खाडललाई कसैले पुर्न सकेका छैनन्, त्यो अभावलाई कसैले पुर्न सकेका छैनन् भन्ने चर्चा हुन्छ। सरलाई त्यस्तो लाग्छ? मलाई चाहिँ कस्तो लाग्छ त भन्दा यौन मनोविज्ञानको विश्लेषण उहाँको कथा, उहाँको चाहिँ आख्यानहरू भनौँ न उपन्यासमा पनि त्यही पाइन्छ। कता कता मनोविज्ञान आत्मकथा लेख्दाखेरि पनि मैले त्यो कुरा झल्को पाएको छु। सुशीला कोइरालाले भनेको, सुशीलाले भनेको, मैले सबै थोक त त्याग्न सकेँ, नारी चरित्रसँग हेलमेलको हुने कुराहरू मैले त्याग्न सकिनँ भनेर एउटा चाहिँ आदर्श कुराहरू व्यक्त गर्नुभएको छ। र कतिपय ठाउँमा उहाँले के भन्नुभएको छ त भन्दा चाहिँ दुईटै कुराले जीवनलाई चाहिँ ठुलो प्रभाव पार्छ, एउटा यौन एउटा योग, यौन पनि योगै हो पनि भन्नुभएको छ। र उहाँले यौनलाई चाहिँ के भन्नुभएको छ त भन्दा चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ इगो, सुपर इगो, र चाहिँ तपाईँको चाहिँ ऊ भने भन्नुको मतलब चाहिँ के त भन्दा चाहिँ सिपन फायरको चाहिँ तपाईँको चाहिँ मनोविज्ञानलाई उहाँले व्याख्या गरे चाहिँ जुन चेत अर्धचेत र चाहिँ अवचेत तहको चाहिँ तपाईँको चाहिँ मनोविज्ञानको कुराहरू। चेत तहको कुरा त सामाजिक रूपमा समाजले स्वीकार्यता दिन्छ, त्यो कुराबाट खासै प्रभाव हुँदैन, तर व्यक्तित्व विकास चाहिँ केले गर्छ त भन्दा अवचेतमा अचेत अवचेत तहको भनौँ अर्धचेत तहको जुन दमित इच्छा हुन्छ त्यो दमित इच्छालाई चाहिँ उहाँले चाहिँ एउटा नारी पात्रको रूपबाट, एउटा साथीको रूपबाट, अथवा उहाँले भोगेको एउटा नारी पात्र होइन, उहाँले त्यसलाई उठाउनुहुन्छ र त्यसलाई क्रमशः चाहिँ त्यसलाई व्याख्या गर्नुहुन्छ। त्यहाँभित्रका छटपटावटहरू होइन, यौन आसक्ति पुरा नहुँदाखेरिका अथवा चाहिँ त्यसलाई चाहिँ मुक्ति दिन नसक्दाखेरिको चाहिँ के कस्ता चाहिँ तपाईँको चाहिँ भावनात्मक विकृतिहरू आउँछन्, र त्यो साध्य हुन सक्दाखेरि चाहिँ व्यक्तित्व जीवन अथवा जीवनत्व त्यसले कसरी प्राप्त गर्छ, अथवा त्यो प्राप्त हुन नसक्दाखेरि चाहिँ जीवन कसरी बर्बाद हुन सक्छ भन्ने कुराको एउटा कतिपय ठाउँमा चाहिँ धेरै साहित्यकारले बिम्बात्मक रूपमा प्रस्तुत गर्छन्। तर विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ हामी के देख्छौँ त भन्दा बिम्बात्मक रूपमा भन्दा पनि त्यो चाहिँ एउटा चाहिँ वास्तविक रूपमा व्यक्त गर्नुभएको छ। मैले यसरी उहाँको जीवनमा उहाँको जस्तै गरी तपाईँको चाहिँ उसले यौन मनोविज्ञान लेख्ने चाहिँ तपाईँको चाहिँ कथाकारमा विजय मल्ल हुनुहुन्छ, गोविन्द बहादुर मल्ल गोठाले हुनुहुन्छ, भवानी बिच्चुहरू हुनुहुन्छ होइन, भवानी बिच्चुका कविता कथा उपन्यासमा हामी धेरै तपाईँको यौन मनोविज्ञान पाउँछौँ। तर कहिलेकाहीँ तपाईँको चाहिँ कलाको सीमा काटेको हो कि जस्तो लाग्छ, त्यहाँ समाजले पर्मिसन दिएको भन्दा पर गरेर लेखेको हो कि जस्तो पनि लाग्छ, बिच्चुले लेखेको कुराहरू होइन अथवा अरूले लेखेको कुराहरू। तर विश्व कोइरालाको कथाहरूमा हामीले त्यस्ता कुराहरू चाहिँ तपाईँको समाजले परहेज गरेको, समाजले बार राखेको कुराहरूमा तपाईँको चाहिँ पर गएको कुराहरू हामी देख्न सक्दैनौँ, त्यसलाई त्यो अवरोध भत्काएको कुरा देख्न सक्दैनौँ। तर एउटा आत्मिक चेत, एउटा मनोवैज्ञानिक चेतले चाहिँ मुक्ति खोजेको, आत्मिक मुक्ति खोजेको अथवा चाहिँ तपाईँको मनोवैज्ञानिक मुक्ति खोजेको देख्छौँ। एउटा गुम्सिएको पात्रले जहिले पनि त्यही कुराहरू गर्दछ, विशेष त नारी पात्र, किनभने पुरुष समाजमा अलिकति बढी चाहिँ तपाईँको चाहिँ पारदर्शितामा हुन्छ, हृदयको दिव्यता झल्किएको देख्छ। एकदमै यहाँले ठिक भन्नु शब्द ठिक शब्द प्रयोग गर्नु, हृदयको दिव्यतालाई उहाँले व्यक्त गर्न नसकेका कुराहरूलाई कुनै मिथ प्रयोग गरेर, कुनै तपाईँको चाहिँ उपमा प्रयोग गरेर, उपमेय प्रयोग गरेर अथवा भिम्म प्रयोग गरेर, कुनै तपाईँको चाहिँ परिवेशको चित्रण गरेर त्यसलाई खप्प झार्नु भएको छ, मलाई त्यस्तो लाग्छ। अब थोरै
हामीले नचाहँदा चाहँदै पनि पार्टीसँग जोडिनपर्छ, जोड्नपर्छ। लामो समयसम्म नेपाली कङ्ग्रेसले बिपीको साहित्यको बारेमा त्यति धेरै चर्चा गरेको सुनिँदैन। उहाँको जन्म जयन्ती र स्मृति सभाहरूमा पनि बिपीको साहित्यको चर्चा भएको त्यति सुनिँदैन। तर यसपटक चाहिँ बिपीको 110 जयन्तीको अवसरमा बद्री पाण्डेको संयोजकत्वमा भदौ 24, 25 र 26 गते बिपी साहित्य महोत्सव गर्ने भनेको छ काङ्ग्रेसले। यो प्रयासलाई सरले कसरी लिनुभएको छ एउटा कुरा, अनि अर्को कुरा यसमा बोलाइने वक्ताहरू, यसको विषयवस्तुहरू कस्तो हुनुपर्छ, के लाग्छ? म चाहिँ के भन्छु त भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसले पहिलोपटक विश्वेश्वर प्रसाद कोइरालाको साहित्यकारिताको चाहिँ चर्चा गर्न लाग्यो, एउटा असाध्य राम्रो कुरा, गौरवको कुराहरू होइन। कति साम्यवादी लेखकहरू वा साम्यवादी चाहिँ तपाईँको प्रचार लेखकहरू, साम्यवादी चाहिँ तपाईँको विचारकहरूको चाहिँ साहित्य नभए पनि साहित्य भनेर कति चर्चा भएको हामी सोच्छौँ, तर विश्वेश्वर जस्तो महान कथाकारको, महान साहित्यकारको, महान आत्मकथाकारको, महान तपाईँको उपन्यासकारको नेपालमा राजनीतिक फेटबाट कहिले पनि चर्चा भएन। अलिअलि प्रदीप गिरीले गर्नुहुन्थ्यो पहिला, एउटा मात्र व्यक्तित्व प्रदीप गिरी र हामी जस्तो राजनीतिमा नलागेका व्यक्तिहरूले गर्थ्यौँ। तर पहिलोपटक, अहिलेको पटक चाहिँ तपाईँको, पहिला तपाईँको चाहिँ एकपटक मलाई अलिअलि सम्झना छ, म सानो हुँदाखेरि चाहिँ साहित्यिक पत्रकार सङ्घले चाहिँ विश्वलाई अभिनन्दन गर्न खोज्यो। विश्वर कोइराला राजनीतिक विश्वर कोइराला होइन, साहित्यकार विश्वर पत्रकारहरूलाई चाहिँ अभिनन्दन गर्न खोज्यो। त्यो बेलामा निकै ठुलो, त्यो बेलामा चाहिँ साहित्यिक पत्रकार सङ्घका सभापतिहरूलाई निकै ठुलो अश्लील कुराहरू पनि भयो होइन, निकै अश्लील कुराहरू भयो मलाई लाग्छ 38 सालतिरको कुरा जस्तो लाग्छ मलाई, म सानो थिएँ त्यो बेलाको कुराहरू जस्तो। अहिले त तपाईँको खुला समाज छ, विश्वका कथाकारिताको विषयमा, विश्वका चाहिँ तपाईँको चाहिँ वैचारिक आयामको विषयमा, विश्वको जीवन दृष्टिको विषयमा, विश्वका तपाईँको चाहिँ समाजवादी चिन्तनको विषयमा, अथवा विश्वका चाहिँ तपाईँको चाहिँ मनोवैज्ञानिक आयामबाट विश्वले कसरी जीवनलाई हेरे भन्ने विषयमा चाहिँ त्यो एउटा चाहिँ छुट्टै शोधको विषय, छुट्टै छलफलको विषय, छुट्टै अध्ययनको विषय। यसको मतलब विश्वलाई देवत्वकरण गर्नुपर्छ भनेको होइन। मैले चाहिँ के भनेको त भन्दा, विश्वर कोइराला जस्ता व्यक्तित्वहरूको तपाईँको चाहिँ साहित्यिक कलाकारिताको चाहिँ चर्चा गर्नुपर्छ। अहिलेपल्ट चर्चा गर्न लागेको मलाई असाध्य खुसी लागेको छ, तर मलाई थाहा छैन त्यो कसरी, त्यो कार्यक्रम सञ्चालन हुन्छ, त्यो कार्यक्रममा वक्ताहरू कस्ता हुन्छन् होइन, र कुन कुन विषयवस्तुमा हेरिन्छ भन्ने कुराहरू मलाई चाहिँ त्यो थाहा छैन। तर म चाहिँ के एउटा अनुरोध गर्छु त भन्दा चाहिँ विश्वर कोइरालालाई चाहिँ साहित्यिक त्यो छलफलमा विश्वर कोइरालाको जीवन दृष्टि, विश्वले चाहिँ साहित्यलाई कसरी हेर्नुभएको छ, विश्वको कथा, विश्वको उपन्यास, विश्वको उपन्यासमा अथवा कथाकारितामा उहाँले 3 शीर्षकमा बिपीको चर्चा गर्ने भन्नुभएको छ। जस्तो उहाँले पहिलो दिन चाहिँ बिपीको साहित्य सृजना र जीवन दर्शन, दोस्रो दिन मार्क्सवाद, गान्धी र बिपीको बारेमा चर्चा, तेस्रो दिन बिपीको समाजवादी शिक्षा कस्तो हुन्थ्यो होला। ठिक छ, यी चाहिँ मेन हेडिङ हो। अब यो मेन हेडिङभित्र म पहिलो हेडिङभित्र जान्छु। पहिलोमा चाहिँ विश्वेश्वर चाहिँ विश्वेश्वर प्रसाद कोइरालालाई चाहिँ तपाईँको चाहिँ साहित्य भनौँ न, त्यो साहित्यमा पनि म यसरी भन्छु, उहाँको चाहिँ सामाजिक तपाईँको चाहिँ आयामबाट विश्वका साहित्यलाई हेरौँ, नारी पात्रको किसिमबाट विश्वलाई हेरौँ, अब अथवा समावेशताको कुराहरूबाट विश्वलाई हेरौँ, मनोविज्ञानको कुराबाट विश्वलाई हेरौँ होइन, र विश्वलाई चाहिँ निर्वाचनमा भएको आत्मकथाकार विश्वलाई हेरौँ। एउटा कार्यपत्र आत्मकथाकार विश्व प्रसाद कोइराला भनेर गरियोस्। उहाँको आत्मकथाले कहिले पनि आत्मा तपाईँको चाहिँ विरेचन गर्दैन, कहिले पनि तपाईँको आत्मालाई स्वस्थापना गर्दैन, आत्मा रति प्राप्त गर्दैन त्यसले, जहिले पनि उहाँले यथार्थ कुरा मात्रै लेख्नुभएको छ। भनेपछि यस्ता कुराहरू जुन छोपिएका छन् त्यस्तो कुराहरू आओस्। एउटा विश्वको चाहिँ नारी पात्र सिम्नेमा हुनसक्छ, चन्द्रवदना हुनसक्छ, वा अरू धेरै पात्रहरू छन् उहाँको यस्तो विषयमा, अथवा चाहिँ तपाईँको बोधी आयन पित्रको चाहिँ पात्रको विषयमा। एउटा विशेषण अझ म त के भन्छु त भन्दा, विश्वलाई चाहिँ हामीले 2-3 आयामबाट हेर्नुपर्छ। एउटा उहाँले चाहिँ बुद्धवादी दर्शन एउटा, भौतिकवादी दर्शन एउटा, मनोविज्ञान होइन, कार्ल मार्क्सको चिन्तनहरू र तपाईँको चाहिँ बौद्धवादी तपाईँको चाहिँ दर्शनहरू र चाहिँ तपाईँको चाहिँ सिगमन्ड फ्रायडको मनोविज्ञान, यदि 3 कुरालाई 3 चम्कामा राखेर, 3 ठाउँमा राखेर उहाँको साहित्यले चाहिँ कसरी चाहिँ तपाईँको त्यसलाई चाहिँ संयोजन गरेको छ, फ्युजन गरेको छ भन्ने कुराहरूबाट चर्चा गर्नुपर्छ। र चर्चा गर्दाखेरि म फेरि म के भन्छु त भन्दा चाहिँ राजनैतिक व्यक्तित्वले भन्दा पनि साहित्यिक व्यक्तित्वबाट, साहित्य तपाईँको चाहिँ सृजनामा लागेका व्यक्तिहरू स्वनामधन्य व्यक्तिहरूबाट होइन, विश्वको नाउँ भनिसकेपछि कतिपय व्यक्तिहरू अहिले चाहिँ तपाईँको चाहिँ फेरि यो चाहिँ गणतन्त्रपछि, लोकतन्त्र पुनर्वालीपछि विश्वको विषयमा त धेरैले चाहिँ भजन गाउने मानिसहरू पनि छन् नि त, त्यस्तो होइन। रियल रूपमा, वास्तविक रूपमा
विशेषको चाहिँ तपाईँको चाहिँ कथामा पाइने चाहिँ प्रगतिशीलता के हो, कति प्रगतिशील होला, प्रगतिशील साहित्यकार भनेर हामी फेरि साम्यवादी नकाब लगाइदिन्छौँ, होइन नि त। तत्कालीन समाजप्रति चाहिँ तपाईँको चाहिँ नयाँ मूल्य चेत खोजीको खोजी गर्ने व्यक्ति पो प्रगतिशील हुन्छ त नि, यस अर्थमा त सबै साहित्य प्रगतिशील नै हुन्छ नि त। ओ प्रगतिशील जीवन दर्शनकोमा चाहिँ विश्वकोले चाहिँ कस्तो कुराहरू गर्नुभयो, नारी शिक्षालाई विश्वले के गर्नुभयो होइन, अथवा चाहिँ सांस्कृतिक समाविष्टामा पुलोमा त सांस्कृतिक समाविष्टाको एउटा उत्कृष्ट नमुना थियो नि त, त्यसले के कुराहरू गर्नु खोजेको हो त्यो भन्ने जस्तो आयामबाट गैर राजनैतिक व्यक्तिहरूले, आयोजक राजनैतिक व्यक्तित्वहरू भए तापनि त्यहाँ छलफल गर्ने व्यक्तित्वहरू, त्यहाँ तपाईँको कार्यपत्र प्रस्तुत गर्ने व्यक्तिहरू, विचार विमर्श र मन्थन गर्ने व्यक्तिहरू अलिकति तपाईँको चाहिँ विश्वलाई बुझेको र विश्वलाई बुझ्दा पनि विश्वलाई देवत्वकरण पनि नगर्ने, अधिमूल्यन पनि नगर्ने, अपमूल्यन पनि नगर्ने, अलि बढी हामी आजभोलि नेपाली कङ्ग्रेसले आयोजना गर्न लागेको भन्ने किसिमबाट चाहिँ कतिपय व्यक्तिहरूले विश्वलाई अधिमूल्यन गर्छन्, देवत्वकरण गर्छन्। कुनै पनि व्यक्तिलाई देवत्व, स्वयं विश्व पनि त्यसको विरोधी हुनुहुन्थ्यो उहाँको विषयमा, होइन, प्रदीप गिरीका लेखहरूमा, प्रदीप गिरीको इन्टरभ्यूहरूमा मैले धेरै कुराहरू त्यस्तो हेरेको छु, भेटेको छु, होइन, म आफैले उहाँलाई चाहिँ चिन्न नपाए पनि उहाँको चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ वार्ताहरू, सम्वार्ताहरू, लेखहरू, टिप्पणीहरू, पत्रहरू पढेको छु मैले, कथाहरू त पढेकै छु। त्यस कारणले गर्दा मैले चाहिँ विशुद्ध साहित्यिक त्यो एउटा चाहिँ तपाईँको चाहिँ संवादको स्थल, साहित्यिक तपाईँको चाहिँ रिलेसनको चाहिँ तपाईँको चाहिँ प्रक्रिया यसले सुरुवात गरोस्, र म चाहिँ के भन्छु त भन्दा अहिलेको वर्ष त सुरुवातको कुरा भयो, अब आगामी वर्षहरूदेखि चाहिँ विश्वको जन्मदिनको विषयमा, जन्मजयन्तीको विषयमा चाहिँ एउटा पछि विश्वको एउटा आयामलाई हेर्नुपर्छ। त्यो आयामको मात्रै व्याख्या गर्ने कुराहरू गर्न लागियो भने जस्तो समाजवादी तपाईँको चाहिँ चिन्तनमा विश्वले के गर्नुभयो, वैली प्राण, राम मनोहर लोहिया, जयप्रकाश जस्ता व्यक्तित्वबाट उहाँ प्रभावित हुनुहुन्छ भनेपछि त्यस्तो कुराहरू चाहिँ तपाईँको साहित्यमा प्रभाव छ कि राजनीतिमा प्रभाव छ, अथवा योजना प्रणाली विश्वले के भन्नुभएको, उहाँ योजना आयोगको अध्यक्ष पनि हो पहिला प्रधानमन्त्री हुँदाखेरि, भनेपछि चाहिँ 16 सालमा भनिसकेपछि उहाँले चाहिँ योजना बनाउँदाखेरि चाहिँ एउटा चाहिँ हलो जोतेको तपाईँको किसान र तपाईँको मकै रोपिरहेको तपाईँको चाहिँ एउटा किसान महिलाको चाहिँ तपाईँको चाहिँ चित्र राख्नु, आजभोलि हामी त्यसलाई के भन्छौँ त, नो वान इज लेफ्ट बिहाइन्ड, अथवा चाहिँ तपाईँको चाहिँ आजभोलि चाहिँ हामी यसलाई के भन्छौँ त भन्दा चाहिँ पछिल्लोतिर परेको मूल प्रभावकरण भन्नु, पछिल्लोतिर परेको व्यक्तिलाई अघिल्तिर लिएर आउने सामाजिक न्यायको दृष्टिकोणबाट योजना बनाऊ भन्ने कुरा छ नि त। त्यो यस्ता कुराहरूलाई सानो सानो कुराहरू देखिएका कुराहरू होइन, फेरि धेरैजसो चाहिँ तपाईँको वार्ताकारहरू अझैभरि कस्ता हुन्छन्, धेरैजसो समालोचकहरू कस्ता छन् त भन्दा समालोचना नगरिदिने, न्यायिक मन प्रयोग नगरिदिने, किताबको विषयवस्तुभित्र प्रवेशै नगरिकन किताबको चाहिँ तपाईँको नाम हेरेर पुलोमा अथवा सुम्नीमा हेऱ्यौँ, तिन गुम्ती हेऱ्यौँ, नरेन्द्र दाई हेऱ्यौँ, मोदी आनी हेऱ्यौँ, हिटलर युद्धी हेऱ्यौँ, होइन, यो हेरिसकेपछि त्यत्तिकै केही रफुगरहरू, केही त्यत्तिकै केही चलन चल्तीका भाषाहरू बोलिदिने धेरै साहित्यकारहरू, केही साहित्यकारहरूले राम्रो कुराहरू गर्नुभएको छ, तर धेरै साहित्यकारहरू चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अलिकति तपाईँको चाहिँ विषयवस्तुभित्र नपस्दिने, विषयवस्तुभित्र पसेर केलाउँदाखेरि विश्वको कमजोरी पनि केलाउनुपर्छ हामीले, किनभने विशेषहरूको चाहिँ तपाईँको चाहिँ मनोविज्ञान वादलाई विकास गर्नको लागि, त्यसलाई आउने दिनमा चाहिँ तपाईँको त्यसलाई विस्तार गर्नको लागि चाहिँ विश्वको चाहिँ कमजोरी चाहिँ कहाँनिर रहेछ त, मनोविज्ञानमा उहाँको कहाँनिर कमजोरी, प्रस्तुतिमा उहाँको कहाँनिर कमजोरी, भाषामा कहाँनिर कमजोरी, पात्र चयनमा कहाँनिर कमजोरी, उहाँले किन नारी पात्र नै खोज्नुभयो त मनोविज्ञान अभिव्यक्त गर्न, पुरुष मनोविज्ञान किन अभिव्यक्त भएन होला त, अहिलेको अवस्थामा पुरुष मनोविज्ञान पनि त चाहिन्छ नि त, जस्तो केही रमेश विकलले चाहिँ तपाईँको चाहिँ 4-5 कथामा चाहिँ महिला पीडित तपाईँको चाहिँ पुरुष पात्रहरूको चाहिँ एकदमै राम्रो किसिमको एउटा चाहिँ चित्रण गर्नुभएको छ, भनेपछि चाहिँ समाजमा त तपाईँको चाहिँ अलिक बढी एउटा वर्ग उत्पीडित होला, अर्को वर्ग पनि त उत्पीडित हुनसक्छ नि त, भनेको भन्नुको मतलब चाहिँ हामीले धेरै तर आयामिक दृष्टिकोणबाट, हामी त्यस्तो आयाम नभनौँ, धेरै आयामबाट विश्वलाई हेर्ने कामहरू अहिलेको चाहिँ तपाईँको चाहिँ यो तपाईँको चाहिँ 24, 25 र 26 कार्यक्रमले गर्यो भनेदेखि गरोस् भन्ने मेरो चाहना, मेरो आग्रह, मेरो अनुरोध छ। त्यसो गर्यो भनेदेखि चाहिँ विश्व जस्तो एउटा युगद्रष्टा, एउटा कालजयी तपाईँको चाहिँ साहित्यकार, एउटा चाहिँ तपाईँको मनोविज्ञानको चाहिँ धरोहर विश्वको चाहिँ तपाईँको चाहिँ सुम्नीमा, तिन गुम्ती, नरेन्द्र दाई, मोदी आइन जस्ता कुरा त विश्व साहित्यमा टक्कर दिने खालको छ, होइन, विश्वको आफ्नो कथा त डिभाइन कमेडी, अथवा चाहिँ तपाईँको चाहिँ उसको चाहिँ नेल्सन मन्डेलाको चाहिँ आत्मकथा, होइन, जस्ता उच्च कोटिका माई एक्सपेरिमेन्ट विथ जस्ता चाहिँ उच्च कोटिका चाहिँ तपाईँको आत्मकथा हुने त, यस्तो किसिमबाट चाहिँ उजागर होस् भन्ने चाहिँ मेरो आग्रह र मेरो अनुरोध छ। हामीले विश्वेश्वर प्रसाद कोइरालाको साहित्यको ठुलो चर्चा गऱ्यौँ, अब अन्तिममा म एउटा राजनीतिक प्रश्न पनि सोध्न चाहन्छु।
बिपी त सम्भावित दुर्घटनालाई आकलन गर्न सक्ने दूरदृष्टि भएको एउटा नेता पनि हुनुहुन्थ्यो। उहाँले भारतले नेपालको पक्षमा आफ्नो पक्षमा प्रजातन्त्रको पक्षमा काम गर्न बाधाहरू सिर्जना गर्न सक्छ भन्ने आकलन गरिसकेपछि मेलमिलापको सिद्धान्त ल्याएर राजासँग घाँटी जोडिएको छ सम्म पनि भन्नुभयो। त्यतिखेर विभिन्न तर्क वितर्कहरू भयो होला, विभिन्न ढङ्गले व्याख्या गरियो होला, तर त्यसको वास्तविकता अहिले प्रजातन्त्र प्राप्त भइसकेपछि जुन छर्लङ्ग भयो नेपाली कङ्ग्रेसलाई त्यसरी अगाडि बढाउनु भएको बिपीले नेपाली कङ्ग्रेस कस्तो होस् चाहनुभएको थियो र आजको कङ्ग्रेस कस्तो छ के भन्नुहुन्छ सर? राजनीतिक रूपमा मेरो पृष्ठभूमि पनि वृत्तिमा निजामती सेवा र मेरो चाखको विषय साहित्य भएको हुनाले मैले उहाँलाई साहित्य र तपाईँको चाहिँ यो चाहिँ योजना अथवा चाहिँ शासकीय पक्षबाट मात्रै हेर्छु। मैले धेरै राजनीतिमा व्याख्या गर्न चाहन्न। जहाँसम्म मेरो बुझाइ हो, विशेषहरूले चाहिँ एउटा चाहिँ समाजको जुन कल्पना गर्न खोज्नुभएको थियो त्यो समाजलाई हामी के भन्छौँ त भन्दा चाहिँ सामाजिक न्यायपूर्ण समाजवाद, लोकतान्त्रिक समाजवाद वा प्रजातान्त्रिक समाजवाद भन्न सक्छौँ। प्रजातान्त्रिक समाजवाद एउटा स्थिर सिद्धान्त होइन, डाइनामिक सिद्धान्त हो। त्यो डाइनामिक अथवा गतिशील सिद्धान्त हो। त्यो गतिशील सिद्धान्तको अवस्थामा हामीले हेर्दाखेरि चाहिँ विश्वर कोइरालाहरूले चाहिँ विश्वर कोइरालाको चाहिँ तपाईँको चाहिँ यो प्रजातान्त्रिक समाजवादको सिद्धान्तले चाहिँ के भन्छ त भन्दा सामाजिक न्यायसहितको आर्थिक क्रान्ति अथवा समृद्धिको निर्माण र समृद्धिको वितरणको कुराहरू गर्छ। होइन, समृद्धिको निर्माण पनि होस्, पछिल्लोतिर परेको चाहिँ उत्थानको लागि त्यसको वितरण पनि होस् भन्ने चाहनुभएको छ। यस कुराको रणनीति आजको नेपाली राजनीतिले दिन सक्नुपर्छ। आजको राजनीतिले त्यो दिन सकेन। यो पार्टी यो ऊ पार्टी भन्दाखेरि पनि विशेषवर त तपाईँको एउटा कमन कुरा मलाई लाग्छ नेकपा एमाले, माओवादी अथवा नेपाली कङ्ग्रेस अहिले सैद्धान्तिक विषयवस्तुमा अलिकति थोरै कार्यनीतिको कुराहरू फरक छ। मलाई लाग्छ चुनाव स्वीकार्ने, लोकतन्त्र स्वीकार्ने, निजत्व र वैयक्तिक स्वतन्त्रता स्वीकार्ने सबै दलहरू लोकतान्त्रिक हुन्छन् र उनीहरूका कार्यक्रम समाजवादी हुन्छन् र संविधानमा पनि समाजवाद उन्मुख अर्थतन्त्र भन्ने लेखिएको छ। यस अवस्थामा त्यो विश्वको चाहिँ प्रजातान्त्रिक समाजवादको चाहिँ उल्लेख हो भन्ने कुराहरू मैले बुझेको छु। मेरो त्यो बुझाइ हुँदाखेरि यदि त्यो मेरो बुझाइ सही हो भनेदेखि म के भन्छु त भन्दाखेरि चाहिँ म अर्थशास्त्रको थोरै विद्यार्थी पनि हो, मैले त्यो मेरो बुझाइ यदि सही हो भने मैले के देख्छु त भन्दा चाहिँ अहिलेको योजना प्रणाली, अहिलेको व्यञ्जन प्रणाली, अहिलेको तपाईँको चाहिँ यो सामाजिक सुरक्षा प्रणाली, अहिलेको सामाजिक न्याय प्रणाली, अहिलेको चाहिँ समावेशताको प्रणाली, यसमा चाहिँ तपाईँको कारणतिगत कुराहरू रणनीतिगत कुराहरू हामीले परिवर्तन गर्नुपर्छ। होइन भने विश्वको नाउँ जपेर मात्रै अहिले केही पनि हुँदैन। अहिले के गर्नुपर्छ त भन्दा चाहिँ केही अगाडि डाक्टर बाबुराम भट्टराईले चाहिँ भन्नुभएको थियो तपाईँको चाहिँ यो कार्ल मार्क्स तपाईँको जुन जन्म 2 शताब्दीको विषयमा चाहिँ उहाँले भन्नुभएको थियो। त्यो बेलाको कार्ल मार्क्सलाई अहिले व्याख्या गर्ने होइन, 1818 कुरालाई जन्मेको व्यक्तिलाई चाहिँ 2 शताब्दी पछाडिको चाहिँ तपाईँको चाहिँ 2018 आएर त्यसरी व्याख्या गर्न मिल्दैन भनेर उहाँले एउटा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। त्यही कार्यपत्रमा उहाँले के भन्नुभयो त हरेक विषयवस्तु हरेक दर्शन भनेको गतिशील हुन्छ, त्यसले जीवन खोज्छ। विश्वले खोज्नुभएको पनि त्यतिखेरको जीवन एक प्रकारको थियो, तर अहिले त्यो जीवन गतिशील भएर कहाँ पुग्यो होला त? उहाँले स्टेटिक समाज, स्थिर समाज खोज्नुभएको थिएन। हाम्रा चाहना त्यतिखेर थोरै थियो होला। विश्वले त्यो विषयवस्तु लेखेको बेलामा चाहिँ के थियो होला त भन्दा सबै नेपाली खाना लाउन पुग्ने थिए, तर 2% मात्रै तपाईँको चाहिँ स्नातक साक्षर थिए, 2% नेपालीले मात्रै अक्षर चिन्न सक्थे। अहिलेको समाज हेऱ्यो भनेदेखि हामी के देख्छौँ त लगभग 90% मान्छेले चाहिँ अक्षर पढ्न सक्ने होइन, 1 करोड जति व्यक्ति चाहिँ विद्यार्थी भइरहेको, उच्च शिक्षा हासिल गरेको वा हासिल गर्ने क्रमको, धेरै व्यक्तिले पिएचडी विद्यावृद्धि गरिसकेको यो समाजमा छौँ। अहिलेको अर्थतन्त्र पनि हिजो चाहिँ अर्थतन्त्रको चाहिँ तपाईँको चाहिँ सिङ्गल तपाईँको चाहिँ सञ्चालन चाहिँ तपाईँको चाहिँ राज्यका संयन्त्रहरूले गर्थ्यो भनेदेखि आजभोलि हामी के भन्छौँ त भन्दा चाहिँ नीति प्राथमिकताहरू राज्यले तोकिसकेपछि बजारले त्यसलाई चाहिँ राज्य भनेको एउटा नियामक तपाईँको अभिभावक भएर बस्नुपर्छ। भनिसकेपछि नन स्टेट एक्टर वा राज्य बाहिरका पात्रहरू परिचालन गर्नुपर्छ। त्यो परिचालन गर्ने सन्दर्भमा चाहिँ यदि समाजवादी धारणा, सामाजिक न्यायको धारणा राख्न सकिएन भनेदेखि वा राखिएन भनेदेखि चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँको चाहिँ राज्यले नियामक भूमिका निर्वाह गर्नुपर्छ। राज्यले अन्तत हेर्नुपर्ने वर्ग को हो त भन्दा चाहिँ सबभन्दा पछि परेको वर्ग, मलाई लाग्छ उहाँको साहित्यमा रहेको तपाईँ चाहिँ नारीलाई, नारी मनोविज्ञानको कुराहरू उल्लेख गर्दा पनि नारीको अस्मिताको खोजी हो त्यो। अर्थशास्त्रले पनि तपाईँको चाहिँ आम जीवन, आम नागरिकको चाहिँ तपाईँको चाहिँ जीवनको मार्ग अथवा चाहिँ रोजगारी अथवा तपाईँको चाहिँ आधारभूत आवश्यकता खोजी गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ साहित्य र राजनीतिलाई हामीले चाहिँ जोडेर हेऱ्यौँ भनेदेखि पनि बाटो मात्रै अलग तर कुराहरू एउटै, सामाजिक न्याय,
सामाजिक परिवर्तन, सामाजिक सभ्यता अथवा प्रगतिशीलता नै खोजी भएको देख्छौँ। जुन कुरा अहिलेको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ नेपालको योजना प्रणाली, नेपालको बजेट प्रणाली, नेपालको विनियोजन प्रणाली, यस्ता कुराहरूले चाहिँ विशेषहरूको चाहिँ समाजवादको चाहिँ अहिलेको व्याख्या भएन भन्छु मैले। परिवर्तित व्याख्या अनुसार त्यो कुराहरू चाहिँ कार्यान्वयन हुन सकेन। यो कार्यान्वयन भइदिएको भएदेखि चाहिँ तपाईँको चाहिँ नेपालीहरूले चाहिँ केही भए पनि तपाईँको चाहिँ सामाजिक न्यायको महसुस गर्थ्यो होला। समृद्ध नेपाली नेपाल बनाउनलाई केही समय लाग्छ, तर गरिब नेपाल बनाउनलाई त धेरै समय पनि लाग्दैन नि त। हामीसँग तपाईँको चाहिँ अनटच तपाईँको भर्जिन रिसोर्सेसहरू धेरै छ। राज्यले त्यो भर्जिन रिसोर्सेसहरू चलाइदिएर चाहिँ त्यो पछाडि परेको, समेटिनै नसकेको, मूल प्रभावमा समेट्न नसकेको व्यक्तिलाई, वर्गलाई समावेशीकरणमा लिएर आउन, सामाजिक न्यायमा अथवा चाहिँ रोजगारीमा अहिले खोजेको हामीले के त सामाजिक रूपान्तर समृद्धि भनेको त अरू ठुलो कुरा होइन नि त। बिपीको समाजवाद त्यही नै हो। त्यो भनेको के त भने चाहिँ थोरै रूपमा रोजगारी, पसिना खर्च गरेर पसिनाको मूल्य राम्रो पाउँ र पसिना खर्च गर्ने ठाउँ पाउँ भनेको त हो नि। त्यो त राज्यको दायित्व हो भन्छु मैले। तपाईँले धारणा राखे जस्तो मार्गमा नेपाली कङ्ग्रेस जान सक्यो भने विश्वेश्वर प्रसाद कोइरालाले सोचेको जस्तो कङ्ग्रेस निर्माण हुन सक्छ, बन्न सक्छ, राइट? मैले त कङ्ग्रेस मात्रै भन्दिनँ, नेपालको शासकीय प्रणाली नै विश्वेश्वर प्रसाद कोइरालाको जीवन दृष्टिबाट, राजनीतिक दृष्टिकोणबाट, समाजवादी चिन्तनबाट गाइडेड छ। अहिले तपाईँको चाहिँ समाजवाद उन्मुख समाज निर्माण गर्ने, स्वावलम्बन समाज निर्माण गर्ने, स्वावलम्बन अथवा समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने भनेको त विश्वेश्वर प्रसाद कोइरालाको चाहिँ लोकतान्त्रिक समाजवाद, प्रजातान्त्रिक समाजवाद त हुने थियो। त्यो कुराहरू प्राप्त हुन सक्थ्यो, तर त्यस कुरामा हामीले के देख्यौँ त भन्दा चाहिँ राज्य प्रणाली साह्रै नरम भयो। राज्यले चाहिँ तपाईँको एउटा दृष्टिकोण देखाउन सकेन, र दृष्टिकोण देखाउन नसकेको कुराले, कठोर अनुशासन कायम गर्न नसकेको कुराले स्रोत साधन विनियोजन गर्ने र अर्थतन्त्र चलायमान गराउन सक्ने, अझ अर्थशास्त्रकै भाषामा कुरा गर्ने हो भने विभिन्न पात्रहरूलाई परिचालन गरेर चाहिँ हामीले चाहिँ के गर्न सकेनौँ त भन्दा चाहिँ ठुलो रोटी बनाउन सकेनौँ। ठुलो रोटी बनाइसकेपछि त्यसको भाग बन्दा लगाउने बेलामा सामाजिक न्याय खोज्ने हो, अथवा निजी क्षेत्र बजारलाई चाहिँ परिचालन गरेर चाहिँ इफिसियन्सी खोज्ने हो, र त्यसलाई चाहिँ तपाईँको चाहिँ अवसर वितरणको गर्ने बेलामा चाहिँ न्याय खोज्ने हो। त्यो गर्नलाई राज्य चुक्यो, यो गर्यो भनेदेखि चाहिँ विश्वले कल्पना गरेको चाहिँ तपाईँको चाहिँ समाज शासन व्यवस्था हामी पाउन सक्छौँ, र विश्वले साहित्यमा कल्पना गरेको जस्तो निजत्वको आनन्द, निजत्वको तपाईँको चाहिँ मुक्ति, चाहचेत भन्छु मैले, मनोवैज्ञानिक चाहचेत जुन छ नि त, दमित इच्छा भनेको छु नि मैले, पुरा हुन नसकेको अर्धचेत अवस्थामा रहेको, अवचेत अवस्थामा रहेको चेतना पनि बाहिर उजागर हुन्छ, र चाहिँ विश्वले कल्पना गरेको समाज हामीले प्राप्त गर्न सक्छौँ। मलाई चाहिँ त्यो कुराहरू नेपालका राजनीतिक दलहरूले गरून्, नेपालका चिन्तकहरूले गरून्। प्रदीप गिरी त जानुभयो, तर प्रदीप गिरी गए पनि 101 धुरन्धर तपाईँको चाहिँ विज्ञहरू, विभिन्न दलहरूमा विचारकहरू हुनुहुन्छ, कङ्ग्रेसमा पनि हुनुहुन्छ, एमालेमा पनि हुन्छ, माओवादीमा पनि हुन्छ, मधेसवादी दलमा पनि हुनुहुन्छ। तपाईँहरू जस्तो स्वतन्त्र मिडिया छ, यो सबैले चाहिँ के गर्नु पर्यो त भन्दा विश्वको जीवन दृष्टि, विश्वको चाहिँ आर्थिक दृष्टिकोण, विश्वको चाहिँ तपाईँको चाहिँ सामाजिक दृष्टिकोण, विश्वको योजनावादी दृष्टिकोणहरू र विश्वको चाहिँ तपाईँको चाहिँ सामाजिक मूल्य प्रणालीलाई चाहिँ व्याख्या गऱ्यौँ भनेदेखि चाहिँ अनि मात्र विश्वको चाहिँ जन्म शताब्दी मनाएको, विश्वको चाहिँ साहित्य चर्चा गरेको, विश्वको चाहिँ तपाईँको 110 तपाईँको चाहिँ ऊ चाहिँ जन्मदिवस मनाएको कुराहरू सही ठहर्छ। होइन भनेदेखि चाहिँ हामी केही कुराहरू, केही व्यक्ति रहेर छलफल गरेर मात्रै त्यसले चाहिँ तपाईँको पूर्णता प्राप्त गर्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। आफ्नो अमूल्य प्रदान गर्नुभएकोमा यहाँप्रति कृतज्ञ छौँ भन्नुहुन्छ। विशेष जस्तो महान व्यक्तित्वको विषयमा केही विषयवस्तुहरू, मेरो बुझाइका विषयवस्तु, मलाई जुन कुरा मैले बुझेको छु, जुन कुरा मैले विश्वलाई पढ्दा भोगेको छु, त्यो कुरा चाहिँ मलाई व्यक्त गर्न दिनुभएकोमा म यहाँलाई पनि धेरै धेरै chaitanyakhabar.com र व्यक्तिगत रूपमा एक राजु सिजीलाई मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।